नमस्कार म अन्जु पन्त यहाँ अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई लाइक कमेन्ट सब्स्क्राइब एन्ड शेयर गर्न नभुल्नु होला। थ्याङ्क यू भेरी मच। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ। दर्शक मानवहरू, यतिखेर हामी विशेष गरेर यो नयाँ बस पार्कभित्र यो पुलिस प्रहरी परिसरमा आइपुगेका छौँ, जहाँ चाहिँ अत्यन्तै जो पीडित पक्ष र चाहिँ अरू उहाँको जुन चाहिँ हत्यार भनेको छ अभियुक्त पक्राउ परिसकेको छैन। पुष्पा, उहाँको दिदीहरू बिच विशेष गरेर चाहिँ अलिकति लफडा भइरहेको छ, हामी दृश्यमा देखाउनेछौँ, हामीसँगै रहनुहोला। किनकि लाइफ देखेको छौँ नि त हामीले, होइन मेरो भाइलाई त मेरो अगाडि मारेको छ नि त, होइन मैले पनि बोल्न पाउनु पर्यो नि। गएर मैले मेरो अगाडि राखेर त्यसलाई पनि मेरो अगाडि राख्नु, म पनि गएर कुरा गर्छु भन्दाखेरि तिमीहरूलाई पछि बोलाउँछ अरे। हिजो बेलुकादेखि बडो यहाँ चौकीमा छौँ, होइन एक दिन र पनि सुतेको छैन, मुखमा पानी पनि नहालिकन बस्छ। अहिलेसम्म हामीलाई त्यहाँनिर त्यो मान्छेहरूलाई समातेर नै हामीले कुरा गर्न पाएको छैन क्या, यसले यस्तो गर्यो भनेर। ठिक छ, अब त्यो कानुनले हेर्दा होइन, लास्ट कता छ? उता टिचिङ हस्पिटल छ, टिचिङमा छ, आइसीमा छ। तपाईँहरूले आवाज चाहिँ उठाउनु पर्छ, किनकि यसरी पटक पटक जुन यस्तो आपराधिक घटनाहरू भोलिपछि हामीलाई पनि हुन सक्छ नि भनेको के, यस्तो खुलेआम सडकमा नै यसरी कुकुरी प्रहार हुन्छ, चक्कु प्रहार हुन्छ भने केटीलाई हात हाल्छ भनेपछि होइन हाम्रो के सुरक्षित छ त भनेको के, हामी सुरक्षितै छैनौँ नि भनेको। त्यसलाई होइन जन्म कैद होइन, कडा भन्दा कडा सजाय होस् होइन, त्यही भन्न चाहन्छु होइन। तामाङ हो, तपाईँले बनाएको भाइ हो? म टिका लगाएको भाइ हो। खास गरी कुरा के हो, लक्ष्य तिमीहरू अब तिमीहरूसँग हिँड्ने लभ गरे तपाईँ छुट्यो उपस्थित त्योसँग लभ पऱ्यो भनेर कुरा भएको थियो नि त। अनि त्यसपछि के भयो त त्यो तिमीहरूलाई थाहा होला, घरमा लगेको आरोप लागिरहेछ सङ्गीताजी, होइन तपाईँले आज क्लियर गरिदिनुहोस् के हो भन्नु। तपाईँले अस्ति पनि अस्ति नै तिमीहरू त्यहाँ आयौ नि होइन, कहाँबाट आयौ अनि उसले भने केटी के अरे उसलाई कवितालाई मिलाइदिएको हो भने कवितालाई मिलाइदिएको तँलाई भनेको छ जेन्छ सुन न फ्लाइटमा बोल है, त्यहाँ अब इनाकोमा त लक्ष्यले चिन्दैन, तिमीलाई चिनेर आयो होइन, तिमीलाई चिनेर आयो अनि उसलाई मैले सोधेँ, उसले मलाई भन्यो, उसले भन्दाखेरि चाहिँ कवितालाई केटी मिलाइदिएको तिमीले भन्यो अनि उसले भने के अरे कवितालाई मिलाइदिनु लागि रहेछ भने कवितालाई लक्ष्यले सुन लक्ष्यले मन पराएन पुस्तेलाई मन पराएछ होइन, त्यहाँदेखि मैले सुनेपछि तिमीहरूलाई मैले सम्झाएँ सम्झेन तिमीहरू लक्ष्यलाई पनि मैले सम्झाएँ तिमीलाई पनि मैले सम्झाएँ पुस्तेलाई पनि सम्झाएँ भने कि भनेन त भाइले के भन्यो भने होइन, अनि दिदी तपाईँ कहाँ हो भने होइन म घरमा थिइनँ होइन म मेरो साथीको रुममा हो आइजे भनेर भने होइन, तर यस्तो अहिले यो काण्ड भयो नि तिम्रो थ्रुबाट भयो नि त, किनभने मेरो थ्रुबाट केही पनि भएको छैन भनेको यो कुनामा केटाको मेरो कुनामा दसजना बिसजना केटा कुरा नगर, यो कुरा खास गरी तिमीहरू अब को कोसँग लप चिनेको त तैँले गरेर हो नि, तेरो भाइ हो मेरो कोठामा आउँछ बस्थ्यो खान्थ्यो साथीहरू जस्तो हुन्थ्यो अनि दिनभरि यिनीहरू
सुनिले भर्खर होइन दिदी भनेको आउँछु नि अहिले मैले त्यस्तो केही पनि भनेको छैन मेरो बारेमा के भन्नुहुन्छ तपाईले सुनिल आउँछु भनेको छ दिदी यता फर्केर बोल्नु यता उया बस्नु न तपाई एउटा कुरा चाहिँ यो बहिनीको चाहिँ कस्तो भनी यो बहिनी हरि ए हस् दिदी हस् धन्यवाद हजुरलाई अर्को घटना हुन्छ हो तपाईँले तपाईँ जस्तो मलाई थाहा छ त्यो होइन किनभने म आजसम्म यस्तो काण्डमा फसे पनि छैन फसाइ नपरोस् भगवान् गर मेरो सन्तानमा आजसम्म कोही पनि छैन नभएको कुरा तर यसले यसो भने यसको सजाय यसले भोग्नै पर्छ यसले भोग्नै पर्छ भने पर्छ दिदी पर्छ अवश्य भोग्नु पर्छ यसो सजाय भोग्नै पर्छ छोरी आधी पनि पर्छ त्यस्तो केही हुँदैन दिदी तपाईँले केही टेन्सन नमान्नु ल ल दिदी आउँदैन आउँदैन दिदी आउँदैन ल पुष्पाको आमा पुष्पाको आमा उजेन्साको मम्मी पुष्पाको आमा के भन्नुहुन्छ उहाँले घरमा आउनु भएको छैन भन्नुहुन्छ उसको चाहिँ खास गरी के हो भने के अरे मम्मी र बाबा दक्षिणकालीमा होइन दक्षिणकालीमा बस्नुहुन्छ अनि के भन्नु अहिले अब रेकर्ड भइसक्यो होला नि अब भन्नुहुन्छ अपराधी एकछिन यहाँ नम्बर सेभ गर्नु छ अपराधीहरूलाई म कहीँ उम्किन दिन्न तपाईँको पीडा थाहा छ मर्ने मान्छे मरेर गइसक्यो तिनीहरूको बानी मलाई थाहा छ तपाईँलाई पनि थाहा छ अब त्यस्तो गरेँ त्यो अपराधीहरूलाई म छोड्दिनँ म आएपछि तपाईँहरूले दुःख गर्नु पर्दैन म आफै दुःख गरेर म पुर्याउन आउँछु थाहा नदिकन भन्नुभयो पुलिस प्रशासनलाई म आफै बुझाउन आउँछु तिनीहरू चाहे 10 वर्ष किन जेल बस्न नपरोस् भने हजुरले चाहिँ पुष्पा र सुनिता भन्नुभयो सुनिता त मेरो नाम हो ए हजुर हजुर सुनिता पुष्पालाई नजिकबाट चिन्नुहुन्छ पुष्पा कविता सबै एउटै घरमा एउटै भनौँ न तल्लो फ्ल्याट र माथिल्लो फ्ल्याट बसेको मान्छे हो क्या त्यस्तो गर्छ भनेर सोचेको पनि थिएन हामीले
एउटै थालमा खाएम हैन, एउटै थालमा चुटेम होला हैन, तर त्यस्तो गर्छ भनेर सोचे थिएन, तर हिजो त्यस्तो घटना गरे हो के। त्यो पुष्पाले हिजो हाम्रो लक्ष्मणलाई फोन गरेको कुराहरु आको छ, फोन गरेको फोन गरेको रे, फोन गरेर अनि सोध्नु त त्यो त फोन गरेर बोलाएको रे, फोन गरेको नम्बर होला नि। त्यही तपाईँहरू बसेको घरमा बोलाउनु हो कि कता बोलाउनु? कहाँ त्यत्रो पब्लिकहरू हिँड्ने ठाउँमा रोड बाटोमा मेरो भाइलाई के अरे मेरो दाइलाई मारेको हो कि? त्यत्रो पब्लिकहरू सबले हेरेर बसेर तर पनि केही गरेन अरे क्या, उल्टै ढुङ्गा हानहान गरेको अरे त्यत्रो पब्लिक। त्यही भएर त अघि त्यहाँ मिडिया आएको थियो, किन दिने मिडिया? मेरो दाइलाई मार्ने बेला त कसैले हेल्प गरेर भने त्यहाँ म मिडिया फुक्दै बस्छु? मिडिया पनि हिजो आइपुगेको थियो अरे, अघि आइपुगेको थियो बिहान, हामी त्यही बाटो आएको थियौँ। उनीहरूलाई घटना रहेछ राति, त मिडियाले थाहा पाएन होला होइन? राति उहाँ आउनुभएको थियो, ग्रिन सिटीमा आउनुभएको थियो मिडिया, हजुर दुईजना होइन, यो नम्बर त्यहाँ दिने हो, अहिले तुरन्तै पत्ता लगाइहाल्छ नि यो नम्बर त।